धादिङमा झुलेर आत्महत्या गर्नेको संख्यामा वृद्धि भएको छ। त्रिवर्षीय तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 2076-77 96 जना मध्ये 71 जनाले झुलेर आत्महत्या गरेका छन्। यस्तै आर्थिक वर्ष 2077-78 142 मध्ये 109 जना र आर्थिक वर्ष 2078-79 97 जना मध्ये 75 जनाले झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायक उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय धादिङले आत्महत्या रोकथाम गर्ने उद्देश्यले छलफल कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागीहरूले आत्महत्या गर्नुपूर्व देखाउने व्यवहार, आत्महत्या रोकथाम गर्ने उपाय लगायतका विषयमा धारणा राखेका थिए। आत्महत्या गर्नेहरूले नजिकका आफन्तहरूलाई आत्महत्या गर्दैछु भन्ने व्यवहार देखाउने भएकाले त्यस्तो कुरामा ख्याल गर्दै उनीहरूले भन्न लागेका कुराहरू ध्यानपूर्वक सुनिदिने, आवश्यक परामर्श सल्लाह सुझाव दिन सके आत्महत्या गर्नबाट बचाउन सकिने बताएका थिए। बहुआयामिक योजना बनाएर आत्महत्या न्यूनीकरण तथा रोकथाम गर्नुपर्ने कार्यक्रमका प्रमुख अतिथि एवं प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद लम्साले बताउनु भएको छ। अहिलेको तीन तहको सरकार रहेको र उहाँले वडा तथा पालिका तथा तहदेखि नै सचेतना फैलाउन सके आत्महत्या गर्नेको संख्यामा कमी आउने बताउनु भएको छ। आत्महत्या रोकथाम गर्न सञ्चार माध्यमको ठूलो भूमिका रहेकोले त्यसमा पनि विशेष गरी रेडियोको भूमिका गहन रहेको प्रमुख जिल्लाधिकारी लम्साले बताउनु भयो। पालिकाहरूले खास गरी यो ग्रासरुट लेभलमा तल्लो स्तरसम्म समुदायसम्म पुग्ने संयन्त्र भनेको हाम्रो तीन तहको सरकारमा स्थानीय सरकारले हुन् र तिनका विभिन्न समिति उपसमिति संरचनाहरू हुन्। उहाँहरूलाई नै त्यो स्थानीय स्तरमा सचेतना कार्यक्रम लगायत सबै पक्षमा समुदाय स्तरसम्म पुग्नको लागि चाहिँ हामीले उहाँहरूले नेतृत्व गर्नुपर्ने हुन्छ। त्यस किसिमले सबै पालिकाहरूले नीति कानुन कार्यक्रम निर्देशिका मापदण्ड कार्यक्रमहरू सञ्चालन गरेर जानुपर्ने स्थिति हुन्छ र यसमा पनि सबै जो जो प्रतिनिधित्व गर्नुभएको छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै जिल्ला प्रशासनको कार्यालयको तर्फबाट मेरो क्षेत्राधिकारभित्र रहेर गर्नुपर्ने सबै यस क्षेत्रसँग सम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै आत्महत्या गर्नेहरूमध्ये झुन्डिएर आत्महत्या गर्नेको संख्यामा वृद्धि भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक राकेश सिंहले बताउनुभयो। त्यस्तै आत्महत्या गरेर ज्यान गुमाउनेहरूमा महिला भन्दा पुरुषहरूको संख्या बढिरहेको जिल्ला समन्वय समितिका उपप्रमुख कुलमान विकको भनाइ छ। व्यक्तिको मनसाय आत्महत्या अपराध हुनको निम्ति मनसाय प्रेरित हुनुपर्दछ र व्यक्तिले मनसाय व्यक्त गरिसके पछाडि कुनै पनि अपराधहरू घट्ने गर्दछन् र त्यो आत्महत्या हुनको निम्ति पनि उसले स्वयं मनसाय व्यक्त गर्ने इच्छा उसको चाहिँ जाग्न सक्दछ र त्यो आत्महत्या दुस्साहसलाई रोक्नको निम्ति आत्महत्या हुन नदिनको निम्ति हामीले अहिले हामी नेपालमा तीन तहको सरकारको यो छ र यस यो सरकारले आफ्नो भूमिका आफ्नो कर्तव्य जरुर निभाउनु पर्ने हुन्छ र यसलाई न्यूनीकरण गर्नको निम्ति यसका आत्महत्याका विभिन्न प्रकृतिका हुन्छन् हामीले धेरै कुराहरू देश हिसाबको तथ्याङ्कबाट हामीले बुझिसकौँ र यसमा यसको प्रकृतिहरू धेरै किसिमका रहन सक्छन् आत्महत्या गर्ने र यसलाई न्यूनीकरण गर्नका निम्ति हामी नागरिक समाज गैर सरकारी संस्थाहरू के अरे विभिन्न यस क्षेत्रमा लागि पर्ने सङ्घ संस्थाहरू र सबैको विद्यार्थी वकिल शिक्षक सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन सक्दछ। मानिसको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न र आत्महत्या रोकथाम गर्न सबैको जिम्मेवारी रहन्छ। सरकारी तथा गैर सरकारी संस्था, नागरिक समाज, विद्यालय, राजनैतिक दल लगायत सबै तहबाट आत्महत्या न्यूनीकरण तथा रोकथामका लागि सँगसँगै हातेमालो गर्न सके आत्महत्या गर्नेको संख्यामा कमी आउने प्रहरी उपरीक्षक सिंहको भनाइ छ। शेखर इन्सुरेन्स कम्पनी लिमिटेड धादिङले आज आइतबार धादिङ सीमा बिमा संशोधन कार्यक्रम सम्पन्न गरेको छ। बिमित सरकारवाला निकाय स्थानीय तहका प्रतिनिधि र बैङ्क प्रतिनिधिहरूसँग संयुक्त रूपमा सचेतना कार्यक्रम गरिएको हो। पशु सेवा विज्ञ कार्यालय धादिङका प्रमुख सन्दीप सिलवालको अध्यक्षतामा भएको सचेतना कार्यक्रममा त्रिपुर सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु कृति, प्रयास नेपाल धादिङका कार्यकारी निर्देशक दामोदर अर्याल, राष्ट्रिय वाणिज्य बैङ्कका प्रबन्धक दीपक नेउपाने,
लगायत विभिन्न बैंक का प्रमुख प्रतिनिधि वडा अध्यक्ष का साथ ही संचार कर्मी को उपस्थिति रहेको थियो। कार्यक्रम का सहभागी बीमा को बारे में सेवाग्राही अनुशिक्षण को आवश्यकता रहेको र सचेतनामूलक कार्यक्रम गाउँ गाउँ में गर्न आवश्यक रहेको बताउनु भएको थियो। यस्तै कार्यक्रम का सहभागी दाबी भुक्तानी में अत्यंत कठिनाई रहेको गुनासो राखेका थिए। कार्यक्रम में शिखर इन्सुरेन्स का जनरल डिप्युटी मैनेजर उदित प्रसाद काफ्रेले देशभर 112 वटा शाखा विस्तार गर्न सफल भएको र निर्जीवन बीमा कंपनी मध्ये उत्कृष्ट कंपनी को रूप में स्थापित भएको बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै त्रिपुर सुन्दरी गाउँपालिकाको अध्यक्ष राजु प्रतिले बीमाकर्ताहरूले सेवाग्राहीहरूलाई सही जानकारी दिनुपर्ने र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै वडावडामा गएर अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा शिखर इन्सुरेन्सका ब्रान्च म्यानेजर सीताराम अर्यालले स्वागत मन्तव्य राख्नु भएको थियो भने राजकुमार श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।